राजनैतिक समाधान अनि सामुदायिक परिचयको सङ्कटलाई यदि केही कुराले समाधान गर्न सक्छ भने त्यो केवल छुट्टै भौगोलिक सिमानाले मात्र गर्न सक्छ। अलग सिमाना नछुट्याइन्जेलसम्म कस्तै राम्रो व्यवस्थाले पनि गोर्खाहरूको समस्याको समाधान गर्न सक्दैन। यो होइन कि आज पहाडमा अरू समस्याहरू छैन, अनेकौं समस्याहरू छ। एउटा राम्रो व्यवस्था दिए अनि त्यो व्यवस्थालाई उत्तिकै इमान्दारीपूर्वक जनताकै भलाइको निम्ति मात्र समर्पित गरेर चलाइए पहाडवासीको आर्थिक समस्याहरू केही हदसम्म समाधान पक्कै हुन्छ। तर जबसम्म जातीय समस्यालाई सम्बोधन गरिँदैन, राजनैतिक समस्या आफै सतहमा आइहाल्ने कुरा हो। यो सोचले पहाडको राजनैतिक समस्या अनि सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरूको जातीय चिन्हारीको सङ्कटलाई स्थायी रूपमा समाधान गरिनु हो भने त्यो व्यवस्था यस्तो हुनुपर्छ जुन व्यवस्थाले भौगोलिक आकारको हिसाबमा राजनैतिक समस्याको समाधान लगायत सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरूको चिन्हारीको प्रश्नलाई समाप्त गरोस्। नमस्कार, म बबिता मादेन, कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, विकास र उन्नतिकै कुरा गर्नु हो भने पनि दुई व्यवस्थाले राज गरेको पहाडमा यतिका वर्षमा केही त विकास हुनुपर्ने, केही त उन्नति हुनुपर्ने। वर्षौं अघि पहाड जहाँ थियो आज पनि त्यही छ। यसले विकासकै निम्ति पनि बङ्गालबाट नछुट्टी पहाडमा विकास सम्भव छैन भन्ने कुरालाई प्रमाण गर्दछ। कुनै अन्य व्यवस्था भनेको टालटुले मात्र हो। फेरि पनि सरकारले अलिक धेर अधिकारहरू थपथाप पारी कुनै व्यवस्था दिएर काम चलाउँछौ भन्ने सोच राखे त्यो व्यवस्थाले पहाडलाई केही समयसम्मको निम्ति चुप बनाउन त सक्लान्, तर शान्ति स्थापित गर्न सक्दैन। गोर्खाहरूको आफ्नै प्रस्तावित भूभाग अलग नगरिन्जेलसम्म पहाड र गोर्खाहरूको समस्या कुनै हालतमा समाधान हुने छैन। याद राख्नै पर्ने अर्को कुरा, पहाडका नेताहरू फेरि पनि व्यवस्थामै सहमत हुन्छन् भने त्यो सहमति अत्यन्तै आत्मघाती साबित हुनेछ। कुनै व्यवस्थामै सम्झौता हुनु भनेको जातीय मुद्दा फेरि वर्षौंपछि धकेलिनु हो। अर्को ऐतिहासिक गल्ती नहोस्, यसैले समयमै चेत खुलाउनु आवश्यक छ। सरकार फेरि एकचोटि पहाडलाई व्यवस्थामै भुल्याउने, गोर्खाहरूलाई देखावटी आवरण र शब्दजालको भुवारीमै पार्ने योजनामा सफल नहोस्, यसको निम्ति आफूसँग क्षेत्र रक्षणका के कस्ता तयारीहरू छन्? अहिलेको मूल चिन्ता भनेको यही नै हो। यो बेला राजनैतिक दल तथा नेताहरूलाई आफ्नो दलगत कार्यबाट फुर्सद छैन। जसरी दल अनि नेताहरू खेमामा बाँडिएको छ, उसरी नै मुद्दाबारे पनि विचार दुई खेमामा विभक्त छ। भाजपा गठबन्धन दलहरू भन्छन् पहाडका बङ्गालपन्थी दलहरूले त भोट भाजपालाई हालेको पनि होइन, तिमीहरू राज्यको नजिक छौ, बङ्गाल सरकारसँग कुरा गरेर गोर्खाल्यान्डको निम्ति राज्यलाई राजी गराऊ। छुट्टै राज्य निर्माण राज्य सरकारको विषय होइन भन्ने कुरा उनीहरू स्वीकार्न मान्दैनन्। यता विपक्षी दलहरूको भनाइ छ जनताले गोर्खाल्यान्डकै निम्ति भाजपा गठबन्धनलाई भोट दिएको हो, यसकारण यसको लागि दबाब दिने, भाजपालाई गोर्खाल्यान्ड दिन बाध्य गराउने दायित्व गठबन्धन दलहरूकै हो। तर यो राजनीतिमा आफ्नो पनि केही त योगदान हुनुपर्छ भन्ने कुरा उनीहरू मान्दैनन्। सचेत जमात दलगत विचारधारा कुन सठिक कुन गलत हो खुलेर भन्न चाहँदैनन्। बौद्धिक व्यक्तित्वहरू टाढामा बसेर भइरहेको चलखेललाई चुपचाप रमिता हेरिरहेका छन्, तर अहिले नै मुख खोल्ने पक्षमा छैनन्। यहाँ सबै दलहरू नै आफू मुद्दासँग रहेको ठोकुवा गर्छन्, तर मुद्दाको लागि के गरिरहेको छ यसको उत्तर उनीहरूसँग छैन। जसरी कार्यमा ठोसपना, सामूहिकता, पक्का इरादा अनि आत्मविश्वासको अकाल परेको छ, उसरी नै छुट्टै राज्य हुन सक्छ कि सक्दैन, राज्यले दिन्छ कि दिँदैन, आफ्नै मागप्रति धारणा र मानसिकतामा फ्यातुलोपन र लचिलो व्यवहार प्रशस्त देखिन्छ। गोर्खा जनमुक्ति मोर्चा पहाडको एउटा जनसमर्थित पार्टी हो। बङ्गाल भएर फर्किएपछि उनीहरूको एउटै रटन छ, केन्द्रले केही दिँदैन, केन्द्रले दिने कुराको आशै नगर्दा हुन्छ। केन्द्रको नियति बुझेर नै हामी भाजपासँग अलग भएका हौँ। अनि त्यसपछि यो पनि भन्छ दियो भने हामी स्वागत नै गर्छौँ। केही अघिसम्म खेमा 2 अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडको एउटा जनबहुल दल पनि हो। उनीहरू भन्छन् हाम्रो मूल लक्ष्य त पहाडको विकास हो, जातीय मुद्दाको जिम्मेवारी अरूले नै उठाएर लैजाउन्। केन्द्रका भाजपा सरकारले गोर्खाहरूलाई केही दिँदैन, केवल हावा मिठाईमा भुल्याइराखेका छन्। अनि साथमा केन्द्रले केही दियो भने राम्रै हो पनि भन्न चुक्दैनन्।
अरू रहल पहल जति पनि दल र नेताहरू छन् उनीहरूको भनाइ पनि फरक छैन। एकातिर भनिरहेको हुन्छ केन्द्रले केवल आश्वासनमा बोलाउँछ, गोर्खाल्यान्ड दिँदैन, अनि कतै दिइ पो हाल्छन् कि भनेर अलिकति आशा पनि गर्छन्। केन्द्रले दिँदैन, अब केन्द्रले पक्का दिँदैन भनेर उनीहरूलाई थाहा भइसकेको हो भने फेरि किन आशा गर्नु? दिँदैन नै भनेर पक्का पक्की भए मूल मुद्दालाई पूर्ण रूपमा त्यागेर अर्कोतिर लाग्दा पनि त भयो। कमसेकम पहाडको विकास त हुन सक्ला। गोर्खाल्यान्ड हुनु सम्भव नभएको आफूले बुझिसकेको हो र गोर्खाल्यान्ड पाइँदैन नै भनेर उनीहरू आश्वस्त भइसकेको हो भने मौका आउन साथ फेरि मुद्दाको कुरा गरेर किन जनतालाई आशा देखाउनु? हामीले त मुद्दालाई छोडेका छैनौँ भनेर किन अरूको सामु आफू साँचिलो हुनु? तर अब कतै दिन्छ कि भन्ने आशा छ भने केन्द्रले दिनु पनि त सक्ने रहेछ नि त। त्यसो हो भने त्यही अनुरूप कार्य किन नगर्ने? खै त त्यो पहल कहाँ भइरहेको छ? केन्द्रका भाजपा सरकारले गोर्खाल्यान्डको गठन गर्नै पर्छ भनेर सरकारलाई दबाब दिने अहिलेसम्म कस्ता कस्ता कार्यक्रमहरू भए? कतै दिन्छ कि भनेर आशा गर्ने दलहरूले दिनै पर्छ भनेर केन्द्रलाई चाप दिने रणनीतिहरू किन निर्माण गर्दैनन्? सरकारलाई चाप दिने कार्यको कुरा गरे कतिपयले भन्नै सक्लान् कि हामीले त उहिले गरिसकेको हो भनेर। तर समय बदलिन्छ, परिवेश बदलिन्छ, स्थिति परिस्थिति बदलिन्छ। जब चाहिएको आफूलाई हो भने पाउनका लागि निरन्तरता हुनुपर्छ कि पर्दैन? अझै कतिपय दल र नेताहरूले त गोर्खाल्यान्ड सम्भव नै छैन भन्दै विकल्पको खोजी गरी हिँड्दैछन्, जबकि दिनेले दिन्न भनेकै छैन, यहाँ नपाउने घोषणा आफैले गरिसक्यो। यो त भयो पहाडका विपक्षी दलहरूको कुरा। अर्कोतिर भाजपा गठबन्धन टोलीका अगुवा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले त भनिसके कि जिटिए भन्दा केही ठुलो दियो भने राम्रै हो। यति मात्र होइन, उनीहरूले त केन्द्रले दिने व्यवस्था 6औं अनुसूची भन्दा सानो हुनु हुँदैन भनेर आफ्नो रेट पनि तोकिसकेको छ। अब केन्द्रले यो दिन्छौँ वा त्यो दिन्छौँ भनेकै छैन, यता बार्गेनिङ सुरु भइसक्यो। कहिलेकाहीँ नेताहरूले यसरी बयान सार्वजनिक गर्छन् कि त्यो बयानले सम्पूर्ण जातिको औकातलाई उदाङ्गो बनाएर राखिदिन्छ। यस प्रकारको बयानहरूले सरकारसम्म त यही नै सन्देश जाने हो कि छुट्टै राज्य नभए अलिक राम्रो व्यवस्था दिए पनि गोर्खाहरू त मान्ने रहेछ। यदि छुट्टै राज्य हुनुपर्छ भन्ने माग हो भने त्यही मागमाथि मात्र अडिग किन नरहने? कुनै पनि लक्ष्य हासिल गर्नलाई दृढ सङ्कल्प र स्थिर अठोट मूल मन्त्र हो। यहाँ त मोड्नै पछि इरादामा लचिलोपन देखिन्छ। उत्तरपूर्वी क्षेत्रमा गोर्खाहरूले उठाउँदै आइरहेको छुट्टै राज्यको माग गोर्खाल्यान्डसँग देशका राष्ट्रिय स्तरका पार्टीहरू होस् वा कुनै पनि पार्टीका शीर्ष नेताहरू कोही पनि अनभिज्ञ छैनन्। भलै बङ्गाल सरकारले गोर्खाहरूको छुट्टै प्रान्तको मागलाई विच्छिन्नवादी बताएर गलत तरिकाले दर्शाउने कोसिस गरेको होस्, तर पनि देश र देशका शीर्ष नेतृत्वहरू राम्रोसँगले जान्दछन् कि भारतीय गोर्खाहरूको देशप्रतिको योगदान कति छ अनि उनीहरू छुट्टै राज्य किन चाहन्छन्। अहिलेसम्म देशको सदनमा गोर्खाल्यान्ड राज्य गठनमाथि विमर्श गरिने स्थिति बनिएको छैन, या त भनौँ बनाइएको छैन। यदि यस्तो स्थिति बनिए विभिन्न दलको प्रतिनिधिहरूबाट छुट्टै राज्य गोर्खाल्यान्डले समर्थन पाउँदैन भनेर भन्न सकिँदैन। भारतीय जनता पार्टीभित्रकै कतिपय शीर्ष नेतृत्वहरूले पनि अवागै गोर्खाहरूको मागलाई सही बताइसकेका छन्। धेरैलाई थाहा भएकै कुरा हो, भाजपाका एकजना अत्यन्तै लोकप्रिय अनि प्रभावशाली नेत्री सुषमा स्वराजले त सदनमै भारतीय गोर्खाहरूप्रति सहानुभूतिपूर्ण तर्क प्रस्तुत गरेकी थिइन्। अभाग्यवश आज उनी सशरीरले नहुनु कहीँ न कहीँ मात्रामा गोर्खाहरूको निम्ति दुर्भाग्य हो भन्दा फरक हुने छैन। जसले पनि सुन्नुभएको छैन यो भिडियो एकपल्ट हेर्नुहोस्। पूर्वोत्तर के बाद जो एरिया डिस्टर्ब है वो है दार्जिलिंग। और गृह मंत्री जी मैं आपसे कहना चाहती हूँ, दार्जिलिंग का डिस्टर्बेंस का अगर कोई जिम्मेदार है तो वहां की पश्चिम बंगाल की सरकार और केंद्र सरकार जिम्मेदार है। दार्जिलिंग में गोरखालैंड की मांग बहुत दिनों से चल रही है। मैं आज इस सदन में खड़े होकर ये कहना चाहती हूँ, गोरखालैंड बने या न बने इस पर दो मत हो सकते हैं। हर पृथक राज्य के आंदोलन पर दो मत हुए हैं, लेकिन गोरखालैंड एक पृथकतावादी आंदोलन नहीं है। ये बात आज मैं इस सदन में कहना चाहती हूं। इट इज नॉट ए सेपरेटिस्ट मूवमेंट। ये मैं बताती हूं मैं क्या चाहती हूं। ये पृथकतावादी आंदोलन नहीं है, ये सेपरेटिस्ट मूवमेंट नहीं है। गोरखालैंड का आंदोलन इसके विपरीत भारत से जुड़ने का आंदोलन है। गोरखाली अस्मिता को भारतीयता से जोड़ने का आंदोलन है। गृह मंत्री जी मैं आपको कहना चाहती हूं,
हिंदुस्तान में पृथक राज्यों के बहुत आंदोलन चले। उत्तर प्रदेश से उत्तराखंड अलग कर दो, ये आंदोलन चला। बिहार से झारखंड अलग कर दो, ये आंदोलन चला। मध्य प्रदेश से छत्तीसगढ़ अलग कर दो, ये आंदोलन चला। आंध्र प्रदेश से तेलंगाना अलग करो, ये आंदोलन चल रहा है। मध्य प्रदेश महाराष्ट्र से विदर्भ अलग करो, ये आंदोलन चल रहा है। और भी कई छोटे छोटे राज्यों की बात चल रही है और 3 राज्य बने भी हैं। उत्तराखंड बना है, छत्तीसगढ़ बना है, झारखंड बना है। वहां के लोग अपने राज्य का विभाजन नहीं चाहते, ये भी स्वाभाविक है। बैठे लालू यादव बिहार से झारखंड को अलग करना नहीं चाहते थे, लेकिन एक समय आया जब उन्होंने इस मांग को स्वीकार किया। मुलायम सिंह यादव बैठे हैं, उत्तर प्रदेश से उत्तराखंड को अलग नहीं करना चाहते थे, लेकिन एक समय आया कि उन्होंने भी उत्तराखंड की मांग को माना। चलिए नहीं माना तो भी बन गया, नहीं माना, आप भी नहीं माना। हम बोलेंगे तब बताएंगे इसका क्या परिणाम है। कृपया बैठ जाइए। लालू जी ने तो विधानसभा से प्रस्ताव आप इधर संबोधित करिए। मगर बन गया। मेरा ये कहना है कि उत्तराखंड की मांग को कभी हमने सेपरेटिस्ट मूवमेंट तो नहीं कहा, झारखंड की मांग को हमने कभी अलगाववादी आंदोलन तो नहीं कहा, छत्तीसगढ़ के आंदोलन को हमने कभी अलगाववादी आंदोलन तो नहीं कहा। मैंने 6 शेड्यूल के एक्ट को देखते हुए करीब 100 आंदोलनकारियों से बात की और मेरा मन अभिभूत हो गया जब उन्होंने ये कहा, मैडम हमारा तन भारतीय है, हमारा मन भारतीय है, केवल हम अपने माथे पर हिंदुस्तानी लिखवाना चाहते हैं। उन्होंने कहा कि हम सेना में भर्ती होते हैं, भारतीय सीमा पर जाकर सेना के लिए, सेना के माध्यम से शहीद होते हैं, लेकिन हमारा चेहरा मोहरा देखकर, हमारा नाक नक्शा देखकर जब कोई हमें मिलता है तो कहता है क्या आप नेपाली हैं? इसलिए हम ये चाहते हैं कि हम हिंदुस्तानी रहें। मुझे मालूम है बंगाल में बंगाल की कांग्रेस, तृणमूल कांग्रेस, बंगाल के वामपंथी, यहां तक कि बंगाल की भाजपा इकाई बंगाल विभाजन के विरुद्ध है। यह स्वाभाविक है, कोई अपने यहां से विभाजन नहीं चाहता, लेकिन इस आंदोलन की असलियत आपको पता चल जाए। और मैं चाहूंगी कि अगर गृह मंत्री बातचीत करें, जो मैंने आपको कहा आप दोषी हैं, क्यों कहा? जब 6 शेड्यूल का ट्राइपार्टाइट फैसला हुआ था, अगर उस समय आप ये लागू कर देते तो आज नौबत यहां तक नहीं पहुंचती। लेकिन उसको, आंदोलन को, वो जो आपका त्रिपक्षीय समझौता हुआ, उसको लागू करने में 2 बरस की देरी की, जिससे नेतृत्व की विश्वसनीयता आपने समाप्त कर दी। इसलिए मैं कहना चाहती हूं कि इन चीजों में हिंसक आंदोलन नहीं चलते, ये रास्ते केवल संवाद से निकलते हैं। आप संवाद करिए और आप संवाद करिए, रास्ता निकलेगा, ये मैं आपके माध्यम से कहना चाहती हूँ। गोर्खाल्यान्ड राज्यको माग किन अनि कति सही भन्ने कुरामाथि समय समयमा डिप्लोमेटहरूबाट पनि सकारात्मक बयान नआएको होइन। अरू त अरू, स्वयं प्रधानमन्त्री मोदी क्षेत्रीय आकांक्षाको बारेमा राम्ररी अवगत छन्। कुरा केही साल अघिको हो, तथापि क्षेत्रीय आकांक्षालाई सधैँभरि बलपूर्वक दबाएर राख्न सकिँदैन भनेर गोर्खाहरूको मागसँग आफू नजिकबाट परिचित भएको स्वयं प्रधानमन्त्री मोदीको यस भनाइले पुष्टि गर्दछ। इतने बड़े देश में आप रीजनल एस्पिरेशंस को घाव मार मार करके दबाने की कोशिश करोगे तो घाव ज्यादा उभरेगा। सिंपैथेटिकली हर एक की भावनाओं को समझना चाहिए, समझाने की कोशिश करनी चाहिए और संवाद से रास्ते निकल सकते हैं। और ये बात सार्वजनिक रूप से मुझे कहनी चाहिए, मैंने कही है। मैं क्या कहता हूं, अगर मेरे इस भाषण के वाक्य को किसी ने चैलेंज किया तो मैं आपको समझा रहा हूं कि क्या है, तो ये है। आफ्नो भूभाग गुमाउनु कुनै पनि राज्यले चाहँदैन। विगतमा बनिएका नयाँ राज्यहरू यत्तिकै रातारात बनिएका थिएनन्। युगौंको सङ्घर्ष, बलिदान र निरन्तर लगनको परिणाम थियो यो। बंगाल पनि चाहँदैन कि पहाड आफूबाट छुटिएर जाउन्, तर बंगालले नचाहँदैमा छुट्टै राज्य नहुने होइन। केन्द्रमा भएको शक्तिले यसको निर्णय गर्छ। अहिलेसम्म केन्द्र सरकारले गोर्खाल्यान्ड हुन सक्छ भनेर त भनेका छैनन्, तर हुनै सक्दैन भनेर पनि भनेको छैन। देशमा जति पनि नयाँ राज्यहरू बनियो सबै नै जाति, भाषा, संस्कृति अनि सांस्कृतिक परम्पराहरूको आधारमा निर्माण गरिएको छ। नेपाली भाषी गोर्खाहरू बंगालका बंगाली समुदायभन्दा फरक छ भन्ने कुरा कसैबाट पनि अनभिज्ञ छैन। यति मात्र होइन, अर्को ठूलो कारण हो प्रस्तावित क्षेत्र बंगालको भूभाग थिँदै थिएन भन्ने प्रचुर लिखित प्रमाणहरू।
बङ्गालबाट छुट्टिन सक्ने बाटोहरू बन्द भएको छैन। यो नै सबैभन्दा ठूलो आशा हो र यदि आशा जिउँदो छ भने त्यो प्राप्त गर्नुको निम्ति सङ्घर्ष निरन्तर किन नगर्ने। आजलाई यति नै। बिदा दिनुहोस् आवाजको अर्को एपिसोडसम्मलाई। तर बाँकी समाचारहरूको निम्ति यहाँहरू हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क। सरप्राइज है वाइफ के लिए फ्रेंच बेड एकदम लो प्राइस, रॉयल ओक से इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। Eclabia Institute of Management, with 6 years of experience under its belt, provides a 100% job placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hotel management, as well as 6 months diploma course in food production, F&B service, front office and housekeeping. For further details, contact Eclabia Institute of Management, Lava Building, Patel Road, Pradhan Nagar, Sili.